पवित्र शास्त्र बाइबलको मेरो पुस्तक रोमीमा जानेछौँ। यो आज हामी 8 अध्यायको 18 पददेखि 30 पदको खण्ड हामी पढ्नेछौँ। यसअघि खण्ड जो हामीले हेरेका छौँ, यसमा पवित्र आत्माको वासस्थान, उहाँको भरपुरीको बारे हामीले हेरेका हौँ है, कि पवित्र आत्मा विश्वासीको जीवनमा बस्नुहुन्छ। उद्धारको दिनदेखि यता पवित्र आत्मा स्थायी रूपमा विश्वासीमा रहनुहुन्छ र अब हाम्रो काम चाहिँ नै उहाँको इच्छामा सुम्पन हो अथवा आत्माको भरपुरीमा जिउनु हो भन्ने कुरा हामीले हेरिसकेका छौँ। तर यस खण्डमा पवित्र आत्मा स्वयं पनि हामीलाई सहायता गर्नुहुन्छ। यो महत्त्वपूर्ण पक्ष हामी हेर्दैछौँ। जसरी हामीले यसअघि हेरिसकेका छौँ 6 अध्याय 14 पद पनि, पापले हामीमाथि राज्य गर्दैन। त कसरी यो सम्भव छ? कसरी हामी पापबाट स्वतन्त्र हुन सक्छौँ? अब हामीले किन पाप गर्नु पर्दैन, अथवा हामी दिनुहुँ पापमाथि विजय कसरी सम्भव छ? यो चाहिँ उहाँको अनुग्रहद्वारा हो, उहाँको सहायताद्वारा हो र मूलभूत रूपमा पवित्र आत्माको सहायता हो, उहाँको कारणले हो। यो विषय चाहिँ यस खण्डमा सुरु भएको छ र सबभन्दा पहिला त हामी यही नै हेरौँ कि हाम्रो वर्तमान दिनहरू त्यस्ता सहज छैन। जसरी 18 पदले भनेको छ, वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गर्ने योग्यका छैनन् जो हामीमाथि प्रकट हुनेछ। अर्थात् हामीले वर्तमान समयमा दुःख कष्टहरू भोग्नेवाला छौँ। घरि कोरोना सङ्कटमा हामी परिरहेका छौँ, घरि चाहिँ सायद चाहिँ सलह सङ्कटमा पर्दैछौँ। एकदमै सम्भावना छ हेर्नुहोस्। किनभने अफ्रिकाबाट चाहिँ यो चाहिँ सलह उड्दै आएर अफगानिस्तान हुँदै, पाकिस्तान हुँदै, भारत हुँदै है, भारतका विभिन्न स्टेट हुँदै यूपीसम्म आइसकेको छ। उत्तर प्रदेश, त्यो भनेको नेपालको चाहिँ लगभग बुटोलदेखि उताको भाग होला, त्यो भाग छुन्छ, आधा नेपाल छुन्छ यूपीसँग। र त्यसमा पनि अझ पूर्वी यूपी भनेको छ। सबभन्दा खतरा चाहिँ पूर्वी यूपीमा हुन्छ भनेको छ। भनेपछि पूर्वी उत्तर प्रदेश भनेको हामीहरूको सिमानाको नजिक हो है। र यसले के देखाउँछ भन्दाखेरि अब सायद हामी यो जुन नयाँ समस्या हो, सलहको समस्यामा सायद हामी पर्दैछौँ। जे होस्, पवित्र शास्त्र बाइबलले क्लियरली स्पष्ट साथ भन्छ कि हामी वर्तमान समयमा दुःख कष्ट चाहिँ भोग्छौँ नै। तर यी सबै भए तापनि आउनेवाला महिमा जो कष्टविहीन छ, समस्याविहीन छ, युद्धविहीन छ, हामी त्यससँग अहिलेको सङ्कटलाई दाँच्न सक्दैनौँ है। जब शरीरको पुनरुत्थान हुन्छ तब ख्रिस्टमा हुनेहरू ख्रिस्टको स्वरूपमा बौरिनेछन्, जसमा पापको उपस्थिति हुने छैन। आमेन। पापको उपस्थिति हुने छैन। तपाईँ हेर्नुहोस्, फिलिप्पी 3 को 20 र 21 पदले कति सुन्दर ढङ्गमा उल्लेख गरेको छ। यसरी आउनेवाला समयमा जसरी हामी नयाँ शरीर प्राप्त गर्दैछौँ, त्यस बेला हाम्रो शरीरको अवस्था बदली हुन्छ। किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु यीशु ख्रिस्टको बाटो हेर्दछौँ, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ। त्यही कार्यअनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनु हुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ। उहाँको जस्तै शरीर हुन्छ। अहिलेको जस्तो हाम्रो जुन दिनहीन शरीर छ, यतै दुख्छ, उतै दुख्छ, टाउको दुख्छ, पेट दुख्छ, सम्पूर्ण कुराहरू दुख्छ र यो किसिमको दिनहीन शरीर हो हाम्रो। र क्रमिक रूपमा यो कमजोर हुँदै जाने, ओइलिँदै जाने होइन र सिद्धिँदै जाने क्रममा यो हुन्छ। यो दिनहीन शरीर हो र यदि हामी अचम्मको शरीर प्राप्त गर्छौँ जुन चाहिँ अहिलेको दुःख कष्टसँग दाँच्न सकिन्न, अहिलेको शरीरभन्दा ज्यादै भिन्न शरीर प्राप्त हामी गर्नेछौँ। यदि ख्रिस्टका निम्ति दुःख भोगेनौँ भने हामी महिमित पनि हुने छैनौँ। यही कुरो उल्लेख गराएको छ। अर्थात् प्रभुको निम्ति दुःख भोग्नु हाम्रो काम हो, जिम्मा हो।
यसर्थ यस पृथ्वी जहाँ मण्डली रहन्छ सङ्कटग्रस्त छ, तर ख्रिस्टसँग दुःख भोग्नाले उहाँसँगै महिमित पनि हामी हुनेछौँ। यसर्थ ख्रिस्टले दुःख भोग्नु भएको छ। उहाँले भन्नुभयो कि मलाई यसरी कष्ट दिन्छन् भने तिमीहरूलाई के होला, यो उहाँले भन्नुभयो। म गुरु र प्रभु भइकन मैले कष्ट भोगिरहेछु भने तिमीहरूको अवस्था के होला। यसर्थ तिमीहरूलाई संसारमा कष्ट हुन्छ विभिन्न तरिकाले। तसर्थ प्रेर हो हाम्रो सेवकाई प्रभुको हो, चिन्ता फिक्री उहाँमा राखौँ है। हाम्रो बाहिरकाहरूको भन्दा धेरै पटक प्रभुको जनहरू सेवकहरूको लागि भित्र कुराहरू अझ गुरुङ्गुर अझ चाहिँ नै बडो कष्टपूर्ण हुनसक्छ। तर यी सबै त प्रभुको हो होइन, प्रभुको सम्पत्ति हुन्, उहाँको काम हो, उहाँमा सबै कुरो बिसाउँ, प्रभुको हो। यसर्थ हामी संसारमा फिलिपीको पुस्तकले भन्ने जस्तै आनन्द साथ जिउन सिक्नुपर्छ। यो प्रभुको इच्छा हो, सबै कुरो उहाँमा राखौँ। सबै खाले सङ्कटको बावजुद हामी आफ्नो सबै पीरहरू फिक्रीहरू भारहरू उहाँमाथि राख्न सक्छौँ। यसर्थ हालको सङ्कट थोरै समयको निम्ति मात्र रहनेछ, तर जो सदा रहने महिमा हो त्योसँग यो तुलना गर्न सकिँदैन है कि। यसर्थ यो अचम्म कुरा हो। अरू कुरा हामीले त्यो महिमा जो आज पूर्ण रूपमा बुझ्न पनि सक्दैनौँ। जुन कुरा पहिलो कोरिन्थी 2:9ले भनेको छ, त्यस दिन हाम्रो लागि जुन तयार गरिएको छ र भनौँ जुन अघिबाट तयार गर्नु भएको छ, जो एकदम पाउने छौँ, ती सबै उत्तमताहरू हामीले देखेका, हामीले सुनेका वा सोचेका भन्दा पनि धेरै उत्तम छ, धेरै माथि छ, धेरै श्रेष्ठ छ। र यसो भएको हुनाले हामी पाउँछौँ कि प्रभुले यी सबै प्रबन्ध गर्नुभएको छ हाम्रो लागि। यसैले त्यो एक दिन प्रकट हुनेछ र कहिले नदेखिएका नजानेका त्यस महिमाले वास्तवमा हामीहरूलाई त्यस दिन चकित तुल्याउनेछ। वास्तवमा पर्दा पछाडि केही छ। आज हामी एउटा पर्दाद्वारा छेकिएका छौँ, त्यस पछाडि महत्त्वपूर्ण कुराहरू छन्। र मूसाले विश्वासैद्वारा फारोकी छोरीको छोरा कहलाई नै इन्कार गरेका थिए, किनकि उनले चाहिँ नि परमेश्वरको निम्ति जुन निन्दा हो है, बरु त्यो सहन उनले महत्त्वपूर्ण ठाने। मिश्र देशको धन सम्पत्ति भन्दा पनि महत्त्वपूर्ण सम्झेका थिए, किनभने उनका आँखा चाहिँ त्यो महिमातर्फ लागेको थियो अथवा आउने इनामतिर लागेको थियो। जुन कुरा हिब्रू 11:24-26ले भनेको छ। यसर्थ प्रिय हामीहरू चाहिँ नै कसरी जिइरहेका छौँ त्यो निकै महत्त्वपूर्ण कुरा छ। हामी हाम्रो विचारलाई फराकिलो पारौँ है। हामी अनन्तसम्मलाई विचार गरौँ, अनन्तसम्म हेरौँ र हामी पार्थिव यात्रामा थोरै दिनको यात्री हौँ र प्रभुको निम्ति जिम्मा साक्षी बन्ने हाम्रो जिम्मा छ। प्रभुको काम सम्हाल्ने हामीलाई जिम्मा छ है। तर ती पनि प्रभुको हो। मानौँ कि मेरै हो भन्ने सोचेर हामीले त्यस्तो चिन्ता गर्नु पर्दैन। हामी प्रभुको हौँ र हामी प्रभुको काम गर्दछौँ है। जसको म हुँ, जसको म सेवा गर्दछु र हामी उहाँको अनुग्रहद्वारा यस दिनसम्म छ र प्रभुको अनुग्रहद्वारा हामी आउने दिनहरू पुरा गर्नेछौँ र हामी सबै खाले परिस्थिति बिच आनन्द साथ जिउन हामीले सिकिरहेका छौँ। यसर्थ ज्यादै महत्त्वपूर्ण कुरा उल्लेख भएको छ र 19-22 खण्डमा यो सृष्टिको पीडाको उल्लेख गरेको छ। सृष्टि भारी पीडित छ हेर्नुहोस्, र हामी आफै पनि सङ्कटमा परेका छौँ र सृष्टि पनि सङ्कटमा परेका छ। त्यही कुरो उल्लेख गरे हो। आदम र हवाले जब पाप गरे तब जमिनलाई श्राप परेको हो। प्रथम जोडीले जब पाप गरे तिनले चाहिँ तिनको कारणले जमिनले समेत श्राप पायो। मानव जीवनको आधार, महत्त्वपूर्ण आधार भनेको जमिन थियो, जसलाई खनजोत गरेर जसबाट उम्रेका चिजबाट मानिसले अमन चयन पूर्ण जीवन जिउने हो। तर उत्पत्ति 3:19ले भनेको छ कि यो जमिन चाहिँ श्रापित भएको छ, तेरो कारण यो जमिन श्रापित भएको छ। यसले काँडाहरू मार्छ, नचाहिने कुरो मार्छ। यसलाई बारम्बार खनिरहनु पर्ने, यसलाई चाहिँ बारम्बार यसमा मेहनत गरिरहनु पर्ने। सामान्यतः एउटा किसान, व्यावसायिक किसान बाहेक सामान्य रूपले खेती गर्ने किसानलाई खासै आर्थिक लाभ देखिन्न। ऊ जिउँछ
तर वर्ल्ड टुर गर्न सक्दैन, विश्व भ्रमण गर्न सक्दैन, त्यसरी कमाउन सक्दैन उसले कि। यसरी यसले के देखाउँछ भन्दाखेरि चाहिँ यो पृथ्वी चाहिँ श्रापित छ। यसैले 23 पदले भनेको छ कि 8:23 कि रोमी 8:23ले कि सारा सृष्टि अहिलेसम्म एकसाथ अय्य अथाह गरिरहेको छ, प्रसुति वेदनामा तडपिरहेको छ। पृथ्वी यो सृष्टि स्वयं तडपिरहेको छ, सबै ठाउँमा समस्या छ। र यसरी सृष्टिले आफ्नो सुन्दरता गुमाएको छ, शान्ति र चयन गुमाएको छ है। यसैले जनावर जगतलाई पनि बडो गाह्रो छ। पाल्तु जनावरको विषयमा विचार गर्नुहोस्। बुद्धिमान मालिक पर्या छ, तिनले सुखै पाएको होला, तर अधिकांश जनावर पाल्तु जनावरले पनि दुःखै पाएको हुन्छ। हितोपदेश 12:10ले भन्छ असल मानिसले आफ्नो जनावरहरूको प्राणको पनि वास्ता गर्छ, तर दुष्टताको कारण तिनको स्थिति दुःखद हुन्छ। हेर्नुहोस्, मानिसहरू दुष्ट छन्, कुट्छन्। हेर्नु गोरुलाई, गोरु चुटाइ भनिन्छ त्यसलाई। गोरुलाई चुट्छन्, भेडालाई चुट्छन्, कुकुरलाई चुट्छन्, जे पालेछन् सबैलाई चुट्छन्। किनभने असल मानिसको अभाव छ संसारमा, सबै मानिस खराब छन् अधिकांश होइन, अथवा बुद्धिमान छैनन्। पाल्तु जनावरले पनि भारी सतावट भोगिरहेको हामी देख्छौँ, कष्ट भोगिरहेको देख्छौँ। यसर्थ श्राप र यस सबै परिणतिहरूबाट सारा सृष्टिले पनि उन्मुक्ति खोजिरहेको देखिन्छ। सबै पक्षले कष्ट भोगिरहेको छ। र परमेश्वर वचनले भन्छ एक दिन सृष्टिले परमेश्वर महिमापूर्ण स्वतन्त्रतामा प्रवेश गर्नेछ भनेको छ है। 21 पद त्यो भनेको छ। किनभने सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाएर परमेश्वर सन्तानको महिमापूर्ण स्वतन्त्रताभित्र प्रवेश गर्नेछ। एक दिन सृष्टिले पनि स्वतन्त्रता प्राप्त गर्छ। नयाँ सृष्टिमा त्यो सुन्दर त्यो जुन सृष्टि हो त्यो अचम्मको हुनेछ, अद्भुत हुनेछ। र अहिलेसम्म यस पृथ्वी र यसमा भएका यावत जुन सृष्टिको थोकहरू हुन् यसले भारी कष्ट पाइरहेको छ। यसर्थ अहिले सृष्टिले परमेश्वर उद्देश्यलाई पुरा गरिरहेको छैन। सृष्टिले राम्रो मेसेज दिँदैन, राम्रो स्पष्ट सन्देश दिँदैन। र सृष्टि हेरेर परमेश्वरको ईश्वरत्व अनि उहाँको सामर्थ्य, उहाँको गुण छर्लङ्ग देख्नु पर्यो, तर त्यो देखिँदैन। सृष्टि आफै गडबडीपूर्ण छ। कहीँ पहिरो छ, कहीँ चाहिँ बाढी यताउता, कहीँ चाहिँ भुइँचाला कुराहरू होइन, कहीँ आग लागेको कुराहरू है। र त्यसरी सृष्टि जगत सारा चाहिँ हिंसक छ, युद्ध छन् होइन। सबै जनावरहरूमा आतङ्क छ, पक्षीहरू बिचमा त्यही आतङ्क छ होइन। चराचुरुङ्गी जगतमा व्यापक आतङ्क छ, समस्या छ। यसरी त्यो किसिमको स्थिति छ। तर एउटा समय आउँछ जब नयाँ आकाशको सृष्टि हुन्छ, नयाँ पृथ्वीको सृष्टि, र त्यस बेलाको सृष्टि बडो भिन्न हुनेछ, बडो अचम्मको हुनेछ। यसरी प्राकृतिक आवासको विनाश भइरहेको हामी देख्छौँ, चाहे पशुहरूको लागि चाहे पन्छीहरूको लागि। खाद्य वस्तुको अभाव भइरहेको हामी देख्छौँ। अनि त्यस्तै गरी असुरक्षाका कुराहरू बढिरहेको देखिन्छ है। प्राणी जगतको सवालमा भन्नुपर्दा यसले गर्दा हरेक वर्ष ठुलो सङ्ख्यामा पशु पक्षीहरू मर्छन्। खडेरी, हिमपात, बाढी पहिरो, आगलागी, मानव बस्ती विस्तारले प्राकृतिक आवासको विनाश भई ठुलो सङ्ख्यामा जीवहरू समेत मरिरहेका छन्। नदीहरू प्रदूषित भइरहेका छन्, तालहरू सुकिरहेका छन्, समुद्रहरू प्रदूषित भइरहेका छन्, रुखहरू विनाश हुँदैछ अनि हिउँहरू पग्लिरहेका छन्। लेखहरूमा मानव गतिविधि बढेको छ। घाँसे मैदान, सिमसार क्षेत्र, वेटल्यान्ड मासिँदैछ। सारा सृष्टि अहिले अवस्था छ। कहीँ कतै राम्रो छैन। जबरजस्ती सरकारले कडा कानुन लगाएर बन्दुक तेर्साएर मात्रै कयौँ भूभागहरूमा जङ्गलहरूको सुरक्षा छ। यसरी प्राकृतिक विनाशले गर्दा है प्राणी जगत, पन्छी जगत, जलचर सबै पक्षमा ठुलो चाहिँ तनाव बढिरहेको अवस्था छ। अस्तित्वको लागि लडाइँ लड्नु परेको देखिन्छ। यसरी जिउनकै निम्ति सबै प्राणीहरू चाहिँ सङ्घर्ष गरिरहेका छन्, न कि सुखको निम्ति। यसरी हामी देख्छौँ सृष्टि विनाशको बन्धनमा छ, जो क्रमिक रूपले नष्ट हुँदै
गइरहेको छ। 21 पद त्यही कुरा भनेको छ। सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाएर परमेश्वरको सन्तानको महिमापूर्ण स्वतन्त्रताभित्र प्रवेश गर्नेछ। यसरी विनाशको बन्धनमा परेको छ। यतै विनाश उतै विनाश होइन। र हामी यसरी देख्छौँ कि मानव बस्ती विकासले हर पक्षमा चाहिँ समस्या निम्तिएको छ। देखि नदीहरूमा माछा छैन, आकाशमा पन्छी उड्न छोडे, जङ्गलमा पन्छीहरू मासिए, यो किसिमको अवस्था है। यसले के देखाउँछ भन्दाखेरिमा सृष्टि बडो तडपिरहेको अवस्था छ। र 23 देखि 25 को खण्डमा हामी आफ्नै बारे पनि यो चाहिँ सोचनीय कुरा छ कि हामी आफै पनि प्रताडित छौँ। अनि तिनीहरू मात्र होइनन्, हेर्नुहोस् 23 पदमा, तर हामीहरू पनि जससँग आत्माको पहिलो फल छ। हामी आफै पनि धर्मपुत्र ग्रहणको धर्मपुत्र र अर्थात् हाम्रो शरीरको छुटकाराको बाटो हेर्दै आफू भित्रभित्रै ऐया अत्था गर्दछ। यसरी संसारमा जिउनै गाह्रो भइसकेको छ, कठिन छ। माथि पहाडमा जिउँ होइन, भारी बोक्न नसकिने भयो। अब सहरमा जिउँ त वासस्थानकै समस्या छ, आवासकै समस्या छ, जमिन किनै नसकिने भयो, रोजगारीकै समस्या छ। यसरी कहाँ छ त होइन शान्ति, कहाँ छ त अमन छैन। यस प्रकारले हामी देख्छौँ कि समस्याहरू चाहिँ भारी मात्रामा अघि बढेको छ है। र यस प्रकारले हामी देख्छौँ कि हामीमा उपस्थित हुने यो पापको कारण र साथै सृष्टि यस प्रकारले निरन्तर खराबीतिर अघि बढिरहेको अवस्थामा हामी आफै पनि पीडित छौँ, ऐया अत्था गर्दछौँ। र पहिलो कुरा त पापको उपस्थिति कारण नै हो है। पापको कारणले नै हामी ऐया अत्था गरिरहेका छौँ। धेरै पटक हामीहरू शारीरिक यातना भन्दा पनि मानसिक यातना भोगिरहेका छौँ। चिन्ता धेरै गर्नु परिरहेछ है। सेवकाईमा लाग्ने कुरा होला, प्रभुका जनहरूको कुरा होला, आत्मिक सवालमै, आत्मिक युद्धकै सवालमा धेरै मानसिक भार बोकिरहेका हुन्छौँ, सुख छैन। र त्यस्तै गरी जीवनकै सवालमा, जिउनकै सवालमा पनि हर प्रकारले हामीलाई चुनौतीहरू छन् है। यसर्थ यी सबै अवस्था भएको हुनाले हामी ऐया अत्था गरिरहेका छौँ र यसबाट छुटकाराको हामी बाटो हेरेका छौँ। त्यही कुरा 23 पदले भनेको हो। 24 पदले भन्छ किनकि आशाद्वारा हामीले मुक्ति पाएका छौँ। तर जुन आशा देखिन्छ त्यो आशा नै होइन, किनकि जुन कुरा मान्छेले देख्छ त्यसका लागि उसले अझै किन आशा गर्दछ र पाइसकेपछि पाइहाल्यो नि त होइन। कसैले चाहिँ नै जुत्ता किनिदिन्छु भन्यो त जुत्ताको आशा गरिन्छ, पाइसकेपछि किन आशा गर्नु पर्यो, सक्यो। अथवा आशा चाहिँ नै पाउनेवाला कुरामा गरिने एउटा कार्य हो। र परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको छ ती सबै हामीले आशाद्वारा प्राप्त गरेका छौँ, पाइसकेका अवस्था होइन। यसर्थ हामी आशामा स्थिर हुनु आवश्यक, किनभने परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको छ उहाँ त्यसमा दायाँ बायाँ हुनुहुन्न, त्यसमा उहाँ दायाँ बायाँ जानुहुन्न। यसैले परमेश्वरका पक्का प्रतिज्ञाहरू चाहिँ नै दायाँ बायाँ हुने कुरो छैन, त हामीलाई आशाको जरुरत पर्छ। र यसो भएको हुनाले 25 पद लेखेको छ, तर जुन कुरा हामी देख्दैनौँ त्यसको आशा गर्दछौँ भने हामी धीरजसँग त्यसको बाटो हेर्दछौँ। यसैले प्रिय हो, अहिले हाम्रो जुन परिवेश छ यो निकै नयाँ कुरा हो र हाम्रो पुस्ताले धेरै कुरा अनुभूति गरेका छ। डरलाग्दो भुइँचालोको अनुभूति गरेका छ 72 सालमा, र अहिले 70 साल करिब चाहिँ नै 5 वर्षपछि होला होइन। र अहिले चाहिँ यो कोरोना महामारीको विश्वव्यापी जुन समस्या हो यसको चाहिँ अनुभव गरिरहेछौँ। र त्यति मात्र होइन, अब सलह रूपी जो अफ्रिकादेखि व्यापक हुँदै जुन अहिले पनि अफ्रिकामा जारी छ, हेर्नुहोस् त्यो विशाल सङ्ख्यामा बढ्दै गएपछि त्यसको चाहिँ बथानहरू छुट्टिन्छ, उतै स्वाहा दिन प्रतिदिन त्यसको वृद्धि हुने र यसले मानव खाद्यलाई यसले नष्ट गर्छ र यसले भोकमारी ल्याउँछ, महँगी वृद्धि गर्छ। यो किसिमले स्थिति चाहिँ अवस्था हो। र हामी 26औं पदमा हामी पाउँछौँ, अनि यही प्रकारले आत्माले पनि हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ। तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति
अन्तर्विन्ती गर्नुहुन्छ। त विश्वासको निम्ति दुईवटा महत्त्वपूर्ण प्रबन्धहरूको यहाँ उल्लेख भएको छ यस खण्डमा। एउटा कुरा त पवित्र आत्माको सहायता, आमेन, को सहायता हामीलाई छ। इँटा पोल्नुपर्छ तर हाम्रो लागि परालको प्रबन्ध छ है। हामी धार्मिक जीवन जिउनुपर्छ, परमेश्वरको व्यवस्था पुरा गर्नुपर्छ, त्यसको लागि पवित्र आत्मा साथमा हुनुहुन्छ, जसको सामर्थ्यले अनि अनुग्रहले हामी दिनौँ जिउनेछौँ, दिनौँ हामी विजयी जीवन जिउनेछौँ र हामीले पाप गर्नु पर्दैन। हामी व्यवस्थाबाट उन्मुक्त छौँ, पापबाट उन्मुक्त छौँ। यद्यपि हामीमा पापको उपस्थिति छ, तर पापले हामीमाथि राज्य गर्दैन। रोमी 6:14 पदले भनेको छ, यो प्रतिज्ञा हो, पापले हामीमाथि राज्य गर्दैन। कति महत्त्वपूर्ण प्रतिज्ञा हैन। प्रभुले भन्नुभयो, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। प्रभुको सहायता छ, प्रभुको सहायता। र कसरी उहाँले सहायता गर्नुहुन्छ होला, कसरी प्रार्थना गर्न सो पनि हामी जान्दैनौँ। पिताको इच्छा के हो, कसरी प्रार्थना गर्ने, हामीलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ। आत्माले हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किन हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो जान्दैनौँ। तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। पवित्र आत्माको कारणले हाम्रो जीवन सहज भएको हो। यसरी हामी जान्दैनौँ, हामी कमजोरी छौँ प्रिय हो, कसरी प्रार्थना गर्ने हामी जान्दैनौँ। हामीमा अदूरदर्शिता पनि छ, हामी धेरै वर्षपछि कुराहरू विचार गर्दैनौँ, अनन्तताको विचार गर्दैन। धेरै पटक हामी अघिको कुरा, अहिलेको कुरा मात्र विचार गर्छौँ, अहिले मर्छौँ, धोका खान्छौँ, चाहियो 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 चाहियो। प्रभुले भन्नु पक, अझै 2 वर्ष पक, 5 वर्ष पक, यति वर्ष पक, अहिले चाहियो, हामी त्यो गर्छौँ। धेरैपल्ट हामी मूर्ख नानीहरू जस्तै छौँ। त्यो पवित्र आत्मा सहायताको प्रबन्ध छ। पवित्र आत्माले हाम्रो कमजोरीमा सहायता गर्नुहुन्छ है। ख्रीष्ट स्वयंले पनि हामीलाई सहायता गर्नु स्वर्गबाट। बयान गर्न नसकिने व्यथाको साथ उहाँले हाम्रो लागि प्रार्थना गर्नुहुन्छ। विश्वासमा विश्वास निश्चयता प्रदान गर्नुहुन्छ र परमेश्वर इच्छा अनुसारलाई 27 पद हेर्नुहोस्। अनि हृदयहरूलाई तलास गर्नुहुनेले आत्माको मन के छ सो जान्नुहुन्छ, किनभने परमेश्वर इच्छा मुताबिक उहाँले पवित्र जनहरूको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। हाम्रो कमजोरीमा, हाम्रो अज्ञानतामा उहाँले सहायता गर्नुहुन्छ। हाम्रो कमजोरी छ, उहाँले हामीलाई सामर्थ्य प्रदान गर्नुहुन्छ, उत्साह दिनुहुन्छ प्रार्थनाको लागि, प्रार्थनाहरूमा। र साथै उहाँको इच्छा अनुसार, उहाँको इच्छा के छ हामी जान्दैनौँ, तर आत्माले जान्नु भएको छ। र यस प्रकारले एउटा प्रभुको जनको लागि सुन्दर प्रबन्ध छ, त्यो पवित्र आत्माको सहायताको प्रबन्ध हो। र दोस्रो महत्त्वपूर्ण सहायता अथवा अवसर विश्वासहरूलाई के छ त, 28 पद लेखेको छ हेर्नुहोस्। अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूको निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। आमेन। त ख्रीष्टमा हुनेहरूको निम्ति सबै कुरा मिलेर भलाइ हुन्छ है। हामी विश्वासलाई दुईवटा महत्त्वपूर्ण अवसर यस खण्डमा उल्लेख छ पवित्र आत्माको कारणले। एउटा चाहिँ उहाँले हामीलाई सहायता गर्नुहुन्छ, दोस्रो चाहिने सबै कुरा मिलेर भलाइमा परिणत गर्नुहुन्छ। प्रभुले हाम्रो देखभाल गर्नुहुन्छ, हाम्रो पक्षमा उहाँ सधैँ खडा हुनुहुन्छ। विश्वासहरू धेरै शत्रुहरूले घेरिएका हुन्छन्, तरै पनि पवित्र आत्माको प्रार्थना यति प्रभावकारी छन्, यी सबै कुरा मिलेर भलाको निम्ति काम गर्छन्। अनेक नकारात्मक कुराहरू, मन नपर्ने कुराहरू होला हाम्रो परिवेशमा, हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा, राष्ट्रमा, हर पक्षमा। तर प्रभुलाई प्रेम गर्नु महत्त्वपूर्ण कुरा हो, प्रभुको इच्छा खोज्नु महत्त्वपूर्ण कुरा हो, सबै कुरामा धैर्यवान हुनु महत्त्वपूर्ण कुरा हो। र प्रभुले समयमा तपाईँलाई उठाउनुहुन्छ। यी सबै नकारात्मक, यी सबै जटिल परिवेशहरू, परिस्थितिहरूलाई आशिषमा परिणत गर्न सक्नुहुन्छ। अन्ततः तपाईँ शिर ठाडो हुन्छ, अन्ततः तपाईँ विजयी बन्नुहुन्छ है।
यसरी उनीहरू परमेश्वरलाई प्रेम गर्छन्। यो प्रभुको जनको चरित्र हो। जसले प्रभुलाई प्रेम गर्छन्, परमेश्वरलाई, हैन, तिनले गर्ने सबै कार्य सही प्रवृत्ति र उद्देश्यमा गर्छन्। दुःख त पाएको छ, समस्या त भोग्या छ, चुनौती त भोग्या छन्, तर तिनले प्रभुलाई प्रेम गर्ने हुँदा सही प्रवृत्ति र उद्देश्यमा गर्छन्। उनीहरू जे कुरा प्राप्त गर्दछन् ती सबै कुराहरू सही हृदयमा ग्रहण गर्दछन्, धन्यवाद साथ ग्रहण गर्दछन्, धैर्य साथ खडा रहन्छन्। यसर्थ सबै कुरा मिलेर भलाइको निम्ति काम हुन्छ है। ती अस्थायी भलाइ होला, अनन्त भलाइ होला है। हाम्रो जीवनका लागि पनि कयौँ उत्तमताहरू हामीलाई दिइनेछ। ती सबै परिस्थितिबाट अन्ततः हामी आश्रित हुनेछौँ यस सांसारिक यात्रामा, पार्थिव यात्रामा, र साथै अनन्तकालीन भलाइहरू हाम्रो लागि हुनेछन्। र 29 र 30 पदहरूमा थप महत्त्वपूर्ण कुराहरू उल्लेख भएको छ। किनकि जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरूलाई आफ्नै पुत्रको रूपमा ढालिनु भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूको बिचमा जेठा हुन्। जसलाई उहाँले पहिले ठहराउनु भयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो। जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। जसलाई उहाँले धर्मी ठहराउनु भयो उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो। त पहिलो कुरा के त भन्दाखेरि जसलाई पहिले नै जान्नुभएको थियो उनीहरूलाई पुत्रको रूपमा ढालिनु भनेर उहाँले उनीहरूलाई पहिले नै पनि ठहराउनु भयो। त प्रभुको इच्छा के हो? हामी उहाँको रूपमा ढाल्यौँ। त पवित्र आत्मा जान्नुहुन्छ परमेश्वर इच्छा के हो हाम्रो जीवनमा? हाम्रो परिवेश, हाम्रो परिस्थिति बडो जटिल छ, नकारात्मक छ है, चाहना विपरीत छ, तर परमेश्वरको एउटा महत्त्वपूर्ण उद्देश्य हाम्रो लागि छ। त्यो के त? उहाँको पुत्र जस्तै हामीलाई बनाउने है। यसर्थ परमेश्वरले हामीलाई अघिबाटै आफ्नो पूर्व ज्ञान अनुसार अनन्त प्रेम गर्नुभएको छ र पवित्रताले उहाँले हामीहरूलाई अब पवित्रतामा अघि बढाउनुहुन्छ, अर्थात् खार्ने काममा उहाँ अघि बढ्नुहुन्छ र पवित्रताले हामीलाई दिनुहुँ ख्रीष्टको स्वरूपमा ढाल्ने काम गर्दछ। यतै ठोक्किया छन्, उतै ठोक्किया छन्, विभिन्न खाले सङ्घर्ष र जुन जटिल परिस्थितिबाट हामी जानेछौँ, यी सबले हामीलाई ख्रीष्ट जस्तै हुन मद्दत गरेको छ, ख्रीष्टको स्वरूपमा ढाल्न मद्दत गरेको छ। यस कार्यको निम्ति उहाँले पवित्रीकरण कार्य जारी राख्नुहुन्छ हाम्रो क्रिस्चियन जीवनमा। यसर्थ हामीहरूको लागि उहाँको एउटा उद्देश्य के त? हामी ख्रीष्ट जस्तै बन्नु छ, ख्रीष्ट जस्तै प्रेमी, ख्रीष्ट जस्तै धीरजी हैन, ख्रीष्ट जस्तै मिलापी, ख्रीष्ट जस्तै निर्दोष। यसैका लागि विभिन्न खाले परिस्थितिहरू हाम्रो जीवनमा आउन सक्छ र ती सब बिचमा हामी स्थिर हुनेछौँ, अझै हामी सिक्नेछौँ पवित्र आत्माको साथले। यसरी पहिलो कुरा चाहिँ के त? उहाँले हामीलाई आफ्नो पुत्रको रूपमा ढाल्न चाहनुहुन्छ हैन। र त्यसो भएको हुनाले यसै क्रममा उहाँले हामीलाई धर्मी पनि ठहराउनु भएको हो। जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। यसर्थ उनीहरू अब उसो अपराधिक रूपमा होइन, तर उनीहरूलाई मित्र र प्रियको रूपमा स्वीकार गरिएको छ, प्रेम गरिएको छ। यसर्थ हामी अहिले जुन अघिको अवस्था हो, हिजोको अवस्था हो, त्यो जस्तो होइन। हामी चाहिँ नै उहाँका पुत्रहरू भएका छौँ। त्यति मात्र होइन, धर्मी जनहरू, निर्दोष जनहरू बनाइएका छौँ र यसै स्वरूपमा उहाँले हामीलाई बढाउँदै लानु भएको छ। हाम्रो जीवनमा हर परिस्थिति भएर हामीलाई डोर्याउने काम गर्नु भएको छ। र तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ उहाँले उनीहरूलाई महिमा पनि दिनुभयो भनेर छ है। यसरी यहाँ लेखिएको छ अन्तिममा, त्यसको अन्तिममा उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। जसलाई उहाँले धर्मी ठहराउनु भयो उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो। यसरी अब विनाशको शक्ति नष्ट भएको छ हैन। र अब हामी के निश्चयताको कारण उहाँले हैन हाम्रो जीवनमा जुन उद्धार ल्याउनु भयो,
जुन अनुग्रह ल्याउनु भयो, उद्धारको निश्चयता ल्याउनु भयो र यसले हामीलाई महिमित बनाउने पनि पक्का गर्नुभएको छ। हामी एक दिन महिमित हुनेछौँ। यसर्थ महिमाको लागि पनि हामीलाई ठहराइसक्नु भएको छ। उहाँले हामीलाई आफ्नो सन्तान बनाउनुभयो, धर्मी ठहराउनु भयो र महिमाको लागि पनि उहाँले ठहराइसक्नुभयो। यसो भएको हुनाले हामीले सङ्कटहरूमा आपत्ति जनाउनु पर्दैन, सङ्कटहरूमा हामीले आत्तिनु पर्दैन। एक दिन हामी महिमित हुनेछौँ। छिनभरको सङ्कटले भारी महिमा उत्पन्न गर्छ। अनि दोस्रो कोरिन्थी 4:16-18 हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 4:16-18। यसर्थ यस खण्डमा एउटा चुरो कुरा के हो त भन्दा सङ्कट त हुन्छ हाम्रो ख्रिस्टीय जीवनमा, तर यसले हामीलाई महिमित बनाउँछ। एक दिन हामीलाई महिमित बनाउँछ, महिमा पुर्याउँछ। यो फाइदाजनक छ। दोस्रो कोरिन्थी 4:16-18 हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 4:16-18। यसका हामी हिम्मत हार्दैनौँ। हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेछ। किनकि हाम्रो छिनभरको हल्का सङ्कटले हाम्रा निम्ति नाप्नै नसकिने र सदा रहने भारी महिमा उत्पन्न गर्छ। किनकि हामी देखिने कुराहरू होइन तर नदेखिने कुराहरू हेर्दछौँ। किनकि देखिने कुराहरू चाहिँ थोरै दिनका हुन् तर नदेखिने कुराहरू सदा रहिरहन्छन्। यसो भएको हुनाले हामीले यी सबै सङ्कटहरूमा हामी रमाउनु आवश्यक छ। यो हाम्रो हितमा छ। किन यसले महिमा उत्पन्न गर्छ। यसले हाम्रो जीवनमा इनाम वृद्धि गर्छ, मुकुट वृद्धि गर्छ, आशिष ल्याउँछ है। यसर्थ छिनभरको हल्का सङ्कटले हाम्रो निम्ति नाप्नै नसकिने र सदा रहने भारी महिमा उत्पन्न गर्दछ। यसो भएको हुनाले हामीले जुन खण्ड हेऱ्यौँ रोमी 8:18 किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिन योग्यका छैनन् जो हामीमाथि प्रकट हुनेछ। यसर्थ दुःख कि महिमा कुन चाहिँ रोज्ने? म दुःख कष्ट भोग्न म चाहन्न, महिमा छैन। तर म प्रभुको निम्ति दुःख कष्ट भोग्छु, मेरो लागि महिमा तयार छ। र यसर्थ हामीलाई प्रभुले एउटा स्पष्ट मार्गनिर्देश गर्नुभएको छ। के को लागि प्रभुले हामीलाई बोलाउनु? धर्मी ठहराउनु। के को लागि उहाँलाई धर्मी ठहराउनु? त महिमाको लागि। त पार्थिव यात्रा सहज छैन, जटिल छ, तर हाम्रो लागि महत्त्वपूर्ण प्रबन्धहरू गरिरहेको छ। एक त पवित्र आत्माको सहायता हामीलाई छ, अर्को चाहिँ प्रभुको देखभाल, प्रभुको गोठालोपन। यी सबै कुरा मिलेर हाम्रो लागि भलाइ हुन्छ, राम्रो हुन्छ। यसर्थ प्रिय हो, अहिलेको जुन परिवेश छ हाम्रो जुन क्षेत्रमा, हाम्रो देशमा, हाम्रो वरिपरि साउथ एसियामा भनौँ होइन, मडारिएको छ। मानिसहरू आत्तिएका छन्। भयको, चिन्ताको बादल मडारिएको छ आकाशमा। कोरोना महामारी मात्र होइन, सलहको महामारी आउँदैछ। त्यति मात्र होइन, युद्धको चाहिँ महामारीको त्यस्ता किसिमको चाहिँ दुर्गन्धहरू पनि हामी महसुस गर्न सक्छौँ सारा विश्वमै, साउथ एसियामा पनि। भनेपछि हामीलाई संसारमा सङ्कट छ, तर यी सबै सङ्कटले हामीलाई महिमा तयार गर्छ, महिमाको लागि हामीलाई तयारी पार्छ। र प्रभु धन्यवाद होस्, पवित्र आत्मा हामीमा बस्नुभएको छ, थाहै रूपमा बस्नुभएको छ। र मजाले बस्ने मात्र होइन, उहाँ हाम्रो लागि चिन्ता गर्नुहुन्छ। जब हामी पाप गर्छौँ उहाँलाई बडो दुःख लाग्छ। हामीलाई गाली गर्नुहुन्छ, हप्काउनु, चेताउनु दिनुहुन्छ। पश्चातापको लागि उहाँले हामीलाई डोर्याउनुहुन्छ। त्यति मात्र होइन, हामीलाई उहाँले सहायता गर्नुहुन्छ, कसरी प्रार्थना गर्ने, कसरी प्रभु कहाँ आउने डोर्याउनुहुन्छ। र साथै हाम्रो जीवनमा सबै कुरा मिलेर भलाइका निम्ति काम हुन्छ। किन प्रभुलाई प्रेम गर्नेहरूले सबै परिस्थितिलाई सही रूपले ह्यान्डल गर्नेछ, सही रूपले विचार गर्नेछ, सही रूपले लिनेछ, सही रूपले सामना गर्नेछ। फलस्वरूप अन्ततः प्रभुको जनहरू जसले प्रभुलाई प्रेम गर्छन् उनीहरू उठाइन्छ, उनीहरू शिर ठाडो हुन्छ, उनीहरू विजयी हुन्छन्। व्यक्तिगत जीवनको सवालमा होला, पारिवारिक जीवनको सवाल होला, मण्डली सेवकाको सवालमा होला, हर पक्षमा हामी अन्ततः विजयी हुन्छौँ। यति मात्रै कि हामीमा प्रभुको मन होस्,
वा ख्रिस्टको मन होस् र प्रभुको उद्देश्य पुरा होस् हाम्रो जीवनमा। धन्यवाद साथ हामी अघि बढौँ। हामी सबै खालको परिस्थितिमा नआत्त्यौँ। हामी प्रार्थना गर्दै हामी अन्त गर्नेछौँ।